मोटरमा घुम्न जानी हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको भिडियो अहिले टिकटक भरि जताततै ट्रेन्डिङमा रहेको छ र धेरै भन्दा धेरै साथीहरुले मलाई यस्तो टाइपको भिडियो कसरी बनाउने भनेर सोध्दै हुनुहुन्थ्यो र फाइनली म तपाईलाई आज यस्तो टाइपको भिडियो कसरी बनाउने भन्ने कुरा स्टेप वाइज स्टेप सिकाउन गइरहेको छु। कृपया तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै ट्रेन्डिङ भिडियोहरु आउने दिनमा कुनै पनि मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अल मा राखिदिनु होला। यस्तो टाइपको भिडियो एडिट गर्नलाई तपाईलाई चाहिने भनेको सबभन्दा फर्स्टमा एउटा XML रहेको छ। XML चाहिँ यो रहेको छ, तपाईले हेर्न सक्नुहुन्छ। यो चाहिँ सङको नामबाटै मैले यहाँ XML को नाम राखिदिएको छु। यो रहेको छ भने यसमा युज हुने ब्याकग्राउन्ड म्युजिकको एउटा भिडियो रहेको छ। भिडियो चाहिँ यो रहेको छ, एकदम नै मोस्ट ट्रेन्डिङ रहेको छ यो सङ चाहिँ अहिले टिकटक भन्ने। त्यही भएर मैले तपाईहरुलाई यस्तो टाइपको भिडियो कसरी बनाउने भन्ने कुरा स्टेप वाइज स्टेप सिकाउन गइरहेको छु। कृपया तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र सबैभन्दा फर्स्ट स्टेप भनेको तपाईले डाउनलोड गर्नुभएको XML कहाँनिर रहेको छ त्यहाँ गएर तपाईले XML लाई लङ प्रेस गर्नु होला। लङ प्रेस गर्ने चाहिँ तपाईहरुको XML सिलेक्ट हुन्छ। त्यसपछि तपाईले सिम्पली यहाँ सेन्ड मा क्लिक गर्नु होला र यहाँ तपाईले Alightmotion एप सिलेक्ट गर्नु होला। सिलेक्ट गर्ने चाहिँ तपाईहरुको इम्पोर्टेड प्रोजेक्ट देखाउँछ, यानी कि हाम्रो यो प्रोजेक्ट हाम्रो Alightmotion एपमा इम्पोर्ट भइसकेको छ। त्यसपछि जस्ट तपाईहरु आफ्नो फोनमा भएको Alightmotion एपलाई ओपन गर्नु होला। यसको लागि तपाईले इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। त्यसपछि यहाँ प्रोजेक्ट भन्ने अप्सनमा जानु होला र भर्खर इम्पोर्ट गर्नुभएको प्रोजेक्ट फर्स्टमा हुनेछ, तपाईहरुले यसलाई जस्ट ओपन गर्नु होला। तपाईहरुकोमा प्रोजेक्ट इम्पोर्ट भएन, केही प्रब्लम आयो भने यसको लागि तपाईहरुले मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला। लिंक चाहिँ भिडियोको तल डिस्क्रिप्सनमा रहेको छ। तपाईहरुले त्यहाँबाट मैले युज गरेकै लेटेस्ट भर्जनको Alightmotion एप डाउनलोड गरेर इन्स्टल गर्न सक्नुहुनेछ। अब सबभन्दा फर्स्टमा भनेको यहाँ साउन्ड छैन, यसको लागि तपाईहरु यहाँ तल आउनु होला। यो साउन्डलाई क्लिक गर्नु होला। यहाँ मैले डु सब्स्क्राइब टु न्यू टेक सपोर्ट च्यानल लेखेको छु। तपाईहरुले सब्स्क्राइब गर्नुभएको छैन भने अझै पनि अवश्य च्यानललाई सब्स्क्राइब गर्नु होला, ताकि तपाईहरुले कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्नु हुने छैन। त्यसपछि तपाईहरुले जस्ट यसलाई डिलिट गरिदिनु होला, किनभने अहिले हामी फेरि पनि साउन्ड एड गर्नुपर्ने हुन्छ। अब तपाईहरुले यहाँ फोटो रिप्लेस गर्नुपर्ने हुन्छ, तर कुन फोटो कतिचोटि रिपिट गर्ने भन्ने कुरा एकदम मोस्ट इम्पोर्टेन्ट रहेको छ। त्यही भएर तपाईहरुले मैले रिप्लेस गरे अनुसार तपाईहरुले पनि त्यही अनुसार प्याटर्नमा रिप्लेस गर्नुपर्ने हुन्छ। अब सबभन्दा फर्स्ट स्टेप भनेको तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। यो माथि तपाईहरुको यो जति रहेको छ यो सबै इफेक्टहरु रहेको छ, तल आउनु होला। तल आइसकेपछि तपाईहरुले यो फोटोलाई क्लिक गर्नु होला, ओके मा क्लिक गर्नु होला, कलर फिल्डमा जानु होला, मिडिया नट फन्टमा जानु होला। तपाईहरु यहाँ माथि एरोमा क्लिक गरेर तपाईहरुको फोटोहरु कुन एल्बममा रहेको छ जुन तपाईहरुले युज गर्न चाहनुहुन्छ त्यो एल्बममा जानु होला। त्यसपछि तपाईहरुले फोटो सिलेक्ट गरेर प्लस आइकनमा क्लिक गर्नु होला। यसपछि ब्याक जानु होला, फेरि पनि ब्याक जानु होला। फेरि तपाईहरु यहाँ अलिक अगाडि आउनु होला, सेकेन्ड फोटोलाई क्लिक गर्नु होला, ओके मा क्लिक गरेर कलर फिल्डमा गएर फेरि तपाईहरुले सेम फोटो यहाँ सिलेक्ट गर्नु होला। यसरी तपाईहरुले थर्ड फोटो पनि सेम सिलेक्ट गर्नु होला। तपाईहरुले टोटल 8 वटा फोटो सुरुमा तपाईहरुले सेम रिपिट गर्दै जानुपर्ने हुन्छ। कहाँसम्म रहेको छ भन्ने कुरा म तपाईहरुलाई यहाँ रिपिट गर्दै देखाउन गइरहेको छु। र तपाईहरुले त्यति बेलासम्म तपाईहरुले भिडियोलाई लाइक गर्नु भएको छैन अवश्य लाइक गर्नु होला। र तपाईहरुलाई आउने दिनमा कस्तो कस्तो ट्रेन्डिङ भिडियोहरु चाहिन्छ मलाई अवश्य नि कमेन्ट बक्समा जानकारी गराउनु होला। र फाइनल तपाईहरुले यसरी नै रिपिट गर्दै जानु होला। यहाँ पनि तपाईहरुले यो फोटो पनि तपाईहरुले रिपिट गर्नु होला। यसपछि तपाईहरुको यहाँ माथि जुन रहेको छ यो रेक्टेंगल, यो चाहिँ फ्ल्याश इफेक्ट रहेको छ, हेर्नुहुन्छ यसरी ब्लिंक गरिरहेको छ। यो चाहिँ इफेक्टको लागि रहेको छ। तपाईहरुले यसलाई केही गर्नु परेन, जस्ट तपाईहरुले फोटो रिप्लेस गर्दै आउनु होला। यसपछि तपाईहरुले 8 वटा रिप्लेस गर्नु होला। हेर्नुहुन्छ मैले कतिवटा रिप्लेस गरेको छु। ओके, मैले यहाँ 4 वटा 6 वटा 7 8 वटा मैले यहाँ रिप्लेस गरिसकेको छु। यसपछि बल्ल हामीले नेक्स्ट फोटो यहाँ रिप्लेस गर्नुपर्ने हुन्छ। अब तपाईहरुले नेक्स्ट फोटो सिलेक्ट गर्नु होला, ओके मा क्लिक गर्नु होला। कलर फिल्डमा गएर तपाईहरुले यहाँ कुनै एउटा फोटो सिलेक्ट गर्नु होला। तपाईहरुले यहाँ आफ्नो साथीको वा कुनै पनि मोडलको फोटो युज गर्न सक्नुहुन्छ। अब तपाईहरुले फोटो रिपिट गर्नु पर्दैन, जस्ट तपाईहरुले डिफ्रेन्ट फोटो सिलेक्ट गर्दै जानु होला। यो चाहिँ कहाँसम्म रहेको छ त्यो म तपाईहरुलाई यहाँ रिप्लेस गर्दै गइरहेको छु। तपाईहरुले स्टेप चाहिँ कुनै पनि मिस नगरिकन हेर्नु भयो भने एकदम सजिलै तरिकाले तपाईहरुले यो भिडियो बनाउन सक्नुहुनेछ। यसरी तपाईहरुले रिप्लेस गर्दै जानुपर्ने हुन्छ। यो फोटो हाम्रो अब लगभग हामी सबै फोटो रिप्लेस गरिसक्न आँट्यौं। यसपछि तपाईहरुको यो लास्टमा जुन रहेको छ यो इफेक्ट रहेको छ, हेर्नुहुन्छ यसरी तपाईहरुको भिडियो इन्ड हुन्छ। यो इफेक्ट तपाईहरुले यसलाई केही गर्नु पर्दैन, जस्ट तपाईहरुले यहाँसम्म फोटो सबै रिप्लेस गर्नु होला। रिप्लेस गरिसकेपछि अब नेक्स्ट स्टेप भनेको तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि अब हामी यसमा ब्याकग्राउन्ड म्युजिक एड गर्नेछौँ र हाम्रो ब्याकग्राउन्ड म्युजिक अनुसार यो बिट मिलेको छ कि छैन फोटोको ट्रान्जिसनहरु त्यो हामी लाइभ देख्नेछौँ। यसको लागि तपाई स्टार्टिङमा आउनु होला। त्यसपछि तपाई यहाँ प्लस आइकनमा क्लिक गर्नु होला, मिडियामा क्लिक गर्नु होला।
यो सानो एरोमा क्लिक गरेर तपाईहरुले डाउनलोड गर्नुभएको ब्याकग्राउन्ड म्युजिकको भिडियो कहाँनिर रहेको छ जुन मैले तपाईलाई डिस्क्रिप्सनमा प्रोभाइड गर्नेछु त्यो भिडियो तपाईहरुले यहाँ जस्ट सिलेक्ट गर्नु होला सिलेक्ट गरिसकेपछि तपाईहरुको भिडियो माथि आउनेछ टपमा तपाईहरु यहाँ माथि स्क्रोल गरेर आउनु होला र तपाईहरुको भिडियो फर्स्टमा आउनेछ यसलाई क्लिक गर्नु होला माथि 3 डटमा क्लिक गर्नु होला एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला यति गर्ने तपाईहरुको साउन्ड एक्सट्र्याक्ट भइसकेको छ र भर्खर इम्पोर्ट गर्नुभएको भिडियोलाई क्लिक गर्नु होला यसलाई तपाईहरुले डिलिटमा क्लिक गरिदिनु होला यति गरिसकेपछि फाइनली हाम्रो भिडियो डिलिट भइसकेको छ र साउन्ड र भिडियो हेर्न सक्नुहुन्छ यहाँ बराबर रहेको छ र यस्तै टाइपको मैले ट्रेनिङ भिडियो धेरै भन्दा धेरै च्यानलमा अपलोड गरेको छु तपाईहरुले कुनै पनि भिडियो मिस गर्नुभएको छ भने च्यानलमा गएर सबै भिडियो तपाईहरुले हेरेर बनाउन सजिलैसँग सक्नुहुनेछ अब हाम्रो भिडियो कस्तो बनेको छ तपाईहरुले यहाँ लाइभ हेर्न सक्नुहुनेछ ओके यसरी हाम्रो यहाँ एउटै फोटो यहाँ चेन्ज भइरहेको छ हाम्रो फोटो कहाँसम्म यहाँ सेम फोटो हुन्छ भन्दाखेरि यहाँसम्म रहेको छ ओके यहाँसम्म हाम्रो फोटोहरु यहाँबाट यसरी चेन्ज हुँदै जान्छ र हाम्रो यहाँ फोटो चाहिँ यहाँबाट गएर हाम्रो फाइनली हामीले एकदम ट्रेन्डिङमा रहेको भिडियो रेडी बनाइसकेको छौं र भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ माथि तपाईहरुले एरोमा क्लिक गर्नु होला र भिडियो सिलेक्ट गरेर एक्सपोर्टमा क्लिक गर्न सक्नुहुनेछ र भिडियोलाई सेभ गर्दा तपाईहरुको एपमा कुनै पनि त्यस्तो प्रब्लम आयो भने तपाईहरुले त्यसको लागि भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला र टेलिग्राम च्यानलमा मैले युज गरेको एप तपाईहरुलाई मैले त्यहाँ पिन गरिदिएको छु तपाईहरुले त्यहाँबाट डाउनलोड गरेर इन्स्टल गरेर युज गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलहरुको साथ अवश्य पनि उपस्थित हुनेछु अहिलेलाई बाइ बाइ